अग्निप्रसाद सापकोटाज्यूलाई म सुरुदेखि नै चिन्दछु र उहाँमाथि एउटा सङ्गीन आरोपको आधारमा उहाँलाई पदच्युत गर्ने मात्रै होइन, सिधै सेन्ट्रल जेल लाने एउटा कन्स्पिरेसी पनि छ। दोस्रो कृष्णबहादुर महरा, अघिल्लो कृष्णबहादुर महरालाई त एमसीसी पास नगरेको दण्ड स्वरूप गगन थपाएर उनका भजमने मिडियासहित केपी शर्मा ओलीज्यूले वास्तवमा राजनीतिक जीवनै समाप्त पार्ने गरी उनको पत्नीको देहान्त पनि सायद त्यही कारणले भयो। त्यसरी चरित्र हत्याको तहमा ओर्लिएर उहाँलाई समाप्त पारियो। अब अग्निप्रसाद सापकोटाजीको नम्बर लाग्यो, उहाँलाई हामी समाप्त पार्छौँ भनेर क्रिया कसम खाएको मैले कता कता गाएर गएर सुनेको छु। यो बाहिरका खल्लीबल्लीहरू, हाकारीहरू, विभिन्न चुल्ठे र मुन्द्रेहरूले एमसीसी रोक्ने होइन। एमसीसी पास हुँदैन, तर भइहालेछ भने याद गर्नुहोला, त्यो शेरबहादुर देउवाजी र केपी शर्मा ओलीज्यूको जोइन्ट भेन्चरको कारण हुन्छ। जसरी टनकपुरको खिलाफमा थियौँ त्यसै गरी हामी एमसीसीको खिलाफमा छौँ। हामी एमसीसी विरुद्ध छौँ। टनकपुरको खिलाफमा भएर टनकपुर पास भयो, महाकालीको खिलाफमा भएर महाकाली पास भयो, एमसीसीको खिलाफमा भएर अब एमसीसी पनि पास हुन्छ। म यहीँबाट घोषणा गर्छु, तिनीहरूले आफ्नो राजनीतिक मृत्यु पत्रमा हस्ताक्षर गरेको ठहरिनेछ। यो सडकमा उत्रिएर जगल्टे मुन्द्रेहरू, अनेक किसिमका राउटे चेतना बोकेका मान्छेहरूले हाहाकार गरेर यो एमसीसीको बहानामा पैसा कमाउने, गाडी चढ्ने, वैभव हासिल गर्ने, जनतालाई भ्रम पार्ने यो गतिविधिले बरु कोरोना फैलिन्छ, तर एमसीसी यिनीहरूले बोक्ने होइन। कोरोना भाइरस खारेज गर भन्ने अज्ञानी मण्डलीहरूले त भन्न थालेछन् फतिमा सुनुवार नेपाल नआउनु। फतिमा सुनुवारले नेपालबाट डिबी परेर अमेरिका गएको नेपाली चेलीले रहेर त कस्तो हरिबिजो छैन। फोटोमा स्क्रिनमा हालिदिँदा हुन्छ त्यसो भए? हुन्छ हुन्छ, मजाले हुन्छ। पुण्य गौतमले ढाँट्न थाल्नु भयो। कसरी ढाँट्छु? तपाईँ र चार्ली गएर अस्ति भेट्नु भएको छ। ए बाबा, चार्लीजी जानु हो, उहाँ जानु हो, तर म गएको छैन। चाहे भने म अहिले यहाँबाट जान सक्छु, तर मैले नभेटेको कुरा भेटेँ भनेर कसरी भनौँ? म दुई टुक जवाब तपाईँलाई दिन्छु। मेरो जवाब के हुन्छ भने फेरि तपाईँलाई इरिटेट बनाउने सम्भावना छ। यो एमसीसी पास गर्न वर्तमान समयमा सबैभन्दा बढी उचाचुडी गरेको भनेको शेरबहादुर देउवाजी, गगन थापाजी, विश्वप्रकाशजी, अथवा एक हिसाबले भन्नुपर्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, कर्ण थापाज्यूहरू नै हो। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ पेटबिखाउ.com मा। धेरै धेरै धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छु। अनि एमसीसी पारित हुने भयो नि त? हुँदैन, कुनै इन्द्रगवाउ चन्द्रको तागत छैन। नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रले कुनै पनि हालतमा एमसीसी यदि टेबल भइहालेछ भने पनि, शेरबहादुरजी र केपी ओलीज्यूले मरिहत्ते गर्नुभएछ भने पनि हामी पारित हुन दिनेवाला छैनौँ। जस्ताको तस्तै विषालु बुदाहरू सहित भोक लागेको बेलामा विषाक्त खाना खा भन्दैमा संसदले त्यो खाना ग्रहण गर्दैन। एमसीसी टेबलसम्म त भइजाला बढीमा, तर एमसीसी कुनै पनि हालतमा पास हुँदैन। यो बाहिरका खल्लीबल्लीहरू, हाकारीहरू, विभिन्न चुल्ठे र मुन्द्रेहरूले एमसीसी रोक्ने होइन। संसदको तागतले, संसदका देशभक्तहरूले, संसदमा इन्डो पेसिफिक स्ट्राटेजीले नेपाललाई दग्ध बनाउँछ भन्ने मान्यता राख्ने हाम्रा सांसद कमरेडहरूले यसलाई रोक्नुहुनेछ। भनेपछि रोकिन्छ एमसीसी? मलाई पुरापुर विश्वास छ एमसीसी पास हुँदैन, तर भइहालेछ भने याद गर्नुहोला, त्यो शेरबहादुर देउवाजी र केपी शर्मा ओलीज्यूको जोइन्ट भेन्चरको कारण हुन्छ। तर नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्र एमसीसी यो घातक बुदाहरूसहित, आइपिएससँग जोडिएका बुदाहरूसहित नेपालको जुन असंलग्न परराष्ट्र नीति पञ्चशीलता विपरीत आएको एमसीसीमा पास गर्ने पक्षमा छैन। हामी जननेता कमरेड मदन भण्डारीको सपना साकार पार्न अगाडि बढेका देशभक्तहरूले जसरी टनकपुरको खिलाफमा थियौँ त्यसै गरी हामी एमसीसीको खिलाफमा छौँ। हामी एमसीसी विरुद्ध छौँ। टनकपुरको खिलाफमा भएर टनकपुर पास भयो, महाकालीको खिलाफमा भएर महाकाली पास भयो, एमसीसीको खिलाफमा भएर अब एमसीसी पनि पास हुन्छ। एउटा कुरो के भने, संसदमा टेक्निकल बहुमत हासिल गरेर मानव एमसीसी पास कसैले गर्छ भने
म यहीँबाट घोषणा गर्छु तिनीहरूले आफ्नो राजनीतिक मृत्यु पत्रमा हस्ताक्षर गरेको ठहरिनेछ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी जसरी अगाडि बढाइएको छ एउटा कम्प्याक्ट प्रस्तावको रूपमा तपाईँलाई थाहा छ। हिजो एकजना विद्वान महोदयले भन्नुभयो एमसीसी 5 इयर्सको लागि यदि लागू भयो भने खाए खा नखाए गीत शैलीमा अमेरिकाले लबिङ गरेर पेलपाल जेलजाल ठेलठाल गरेर यसलाई लागू गर्यो भने मानव बीआरआई अन्तर्गत अरू प्रोजेक्ट अन्तर्गत विदेशी मित्र राष्ट्र अमेरिकाका एनिमी वा राइभलहरूले यो देशमा लगानी गर्न खोज्यो भने अमेरिकाले हाम्रो एमसीसीलाई हर्डल हुन्छ, त्यसलाई बाधा अवरोध हुन्छ। त्यसकारण अरू कुनै पनि ग्रान्ट कुनै पनि अनुदान सहयोग नलिनु होला भनेर भन्न सक्छ र यति घातक पनि रहेछ एमसीसी। त्यस्तो घातक रहेछ भने त तपाईँहरू आन्दोलन गर्न गइहाल्नुहुन्थ्यो नि त। तपाईँहरू त पक्षमै हुनुहुन्छ जस्तो लाग्छ। कसले भन्यो? माधव नेपालको स्ट्यान्ड देखिएकै छैन। माधव नेपाल पक्षमै हुनुहुन्छ जस्तो देखिन्छ। केपी शर्मा ओली पक्षमै हुनुहुन्छ। अब हुन त तपाईँको पार्टी कुन हो होइन, त्यही पनि ओली पनि माधव नेपाल पनि दुवैजना पक्षमै हुनुहुन्छ जस्तो देखिन्छ अहिलेसम्म त। होइन, मेरो पार्टी स्पष्ट छ। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादीमा छु र हाम्रो पार्टीले यसलाई कुनै पनि हालतमा जस्ताको तस्तै 20 सहितको गोमन साप वा दारा नङ्ग्रा सहितको बाघको रूपमा अङ्गीकार गर्न सक्दैन। हामीलाई यो कुरा राम्रोसँग थाहा छ। नेपाललाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेल मैदान बनाउन, चीनलाई घेरघार गर्नको निम्ति असंलग्न परराष्ट्र नीति विपरीत आएको, स्वतन्त्र परराष्ट्र नीति अन्तर्गत आएको एमसीसीलाई हामी कुनै पनि हालतमा पास गर्दैन। अस्ति पार्टी बनिसकेपछि पूर्व प्रधानमन्त्री हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालले त्यतिखेर स्पष्ट रूपमा भन्नुभएको थियो इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् मिलिट्री रणनीतिसँग जोडिएको छ भने यसलाई हामी कुनै पनि हालतमा पास गर्दैनौँ भनेर भनिसक्नु भएको छ। र मैले तपाईँलाई भनिहालेँ, यो सडकमा उत्रिएर जगल्टे मुन्द्रेहरू अनेक किसिमका राउटे चेतना बोकेका मान्छेहरूले हाहाकार गरेर यो एमसीसीको बहानामा पैसा कमाउने, गाडी चढ्ने, वैभव हासिल गर्ने, जनतालाई भ्रम पार्ने यो गतिविधिले बरु कोरोना फैलिन्छ। तर एमसीसी यिनीहरूले बोक्ने होइन। एमसीसी हामी जस्ता देशभक्तहरू जसले सुरुदेखि नै विरोध गरेका छौँ, यसका घातक बुदाहरूको एक एक व्याख्या गरेका छौँ। हामीले एमसीसीको पक्षमा जनचेतना फैलाएका छौँ। यी मानिसहरू भने त कोरोना फैलाउन आएको हुनाले मेरो एउटा आर्गुमेन्ट के छ भने ठिक छ, इनोसेन्ट भाइ बहिनीहरू आए होलान्, केटाकेटी आए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश जस्तो स्थिति होला। तर यसलाई रोक्ने म किन यस्तो जगल्टे मुन्द्रेहरूको यो जुन खालको खल्लीबल्ली मण्डलीय आन्दोलनमा किन गइन भने मलाई बोलाइएको थियो। तर कोरोना रोग अहिले थर्ड भेरिएन्टको रूपमा ज्यादा फैलिने हो कि कोभिड-19 भन्ने आशंकाको कारण तपाईँको एउटा कुरा म भन्छु, आज म पिएनपीको स्टुडियोमा छु, अरू साथीहरू पनि हुनुहुन्छ यहाँ मिडियाकर्मी, म तपाईँलाई प्रष्टै भनिदिन्छु, स्टार मिडिया वा पिएनपी मिडियामा मैले जो आवाज दिएको छु लाखौँ लाख दर्शकको बिचमा जान्छ भने म सडकमा गएर बेकार चिच्याएर घाँटीका नसाहरू फुलाएर फेरि हामीले रोक्ने भने तपाईँको दबाब दिएर होस्। गाउँ गाउँ बस्ती बस्तीमा जागरण पैदा गर्ने, नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी विरुद्ध धारे हात लगाउन पाइँदैन। फतिमा सुमार नेपाल भिजिट असान्दर्भिक तरिकाले गर्दै हुनुहुन्छ एमसीसीको ग्लोबल उपाध्यक्ष। केही अज्ञानी हिजो कोरोना भाइरस खारेज गर भन्ने अज्ञानी मण्डलीहरूले त भन्न थालेछन् फतिमा सुनुवार नेपाल नआउनु। फतिमा सुनुवारले नेपालबाट डिबी परेर अमेरिका गएको नेपाली चेलीले रहेर त कस्तो हरिबिजो। त्यसकारण एमसीसीलाई मुन्द्रेको कमेडी क्लब भन्नेहरूले यसलाई खारेज गर्न सक्दैनन्। एमसीसी नेपालबाट फिर्ता लैजाने तागत हाम्रो पार्टी र हाम्रो शक्तिमा छ। अनि ऱ्यान्डी बेरिसमा भेट्दाखेरि एमसीसीको बारेमा कुरा भएन सर? होइन, त्यतिखेर हल्का फुल्का कुराकानी भयो। तपाईँले बडो डिप्लोमेटिक क्वेसन सोध्नुभयो। अब ऱ्यान्डी बेरीले उहाँलाई थाहा छ, हि नोज भेरी वेल कि पुण्य गौतम एउटा देशभक्त हो, शिरमा कफन बाँध्छ र उसले राष्ट्रियताको मामिलामा सम्झौता गर्दैन। त्यसकारण यस्तो जिद्दी, यस्तो अरब मान्छेलाई एमसीसीको बारेमा लबिङ गरेर केही फाइदा छैन भन्ने कुरा उहाँले बुझेको हुनाले मलाई यस विषयमा धेरै उहाँले गनगन खनखन वा कन्भिन्स गर्ने कोसिस गर्नु भएन। चिया गफमा केही पनि भन्नु भएन एमसीसीको बारेमा? होइन, उच्चारण भयो। मैले त म स्पष्ट रूपमा यसका घातक बुदाहरूको अपोजमा छु। हिज एक्सिलेन्सी अम्बासडर भनेर भनेको थिएँ र उहाँ चलाक, एकदम चलाक। मलाई लाग्छ मैले धेरै राजदूतहरू भेटेको छु। मैले भेटेको राजदूतहरूमध्ये चाइनिज राजदूत हुनुहुन्थ्यो याङ हाउची योभन्दा अगाडि, र ऱ्यान्डी बेरी सर्वाधिक चलाक राजदूतको रूपमा मैले पाएँ।
अनि केपी ओलीलाई नि भेट्नुभयो। केपी ओलीले चाहिँ के भने त एमसिसी पास गर्नुपर्छ भन्थे पहिला पहिला, अहिले के भन्छन् केपी ओली? मैले अब पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई नेकपा एमाले नफुट्दाखेरि भेटेर के सुझाव दिएको थिएँ भने नेकपा एमालेलाई एकताबद्ध राख्ने दायित्व तपाईँको। त्यो कुरा छोडिदिनु न, अस्ति भर्खरै फेरि भेट्नु भएको छ नि तपाईँ, त त्यता केन्द्रीय सदस्य तपाईँलाई दिने हो कि भनेर तपाईँ भेट्नु गएको भन्ने तपाईँले मलाई माकुरी जालमा फसाउन भन्ने कुरा मैले हल्ला सुनेको थिएँ। के तपाईँ बालकोट दरबारमा गएर जुन फोटो खिचाउनु भयो केपी ओलीसँग, हामीले त के सोचेका थियौँ भने नेकपा एमालेका अब केन्द्रीय सदस्य पुण्य गौतम नियुक्त हुने भए भन्ने सुनेका थियौँ। ए बाबा, कुन नारद मुनिले तपाईँलाई झुटा झुटा सूचना दिन्छ कुनै मलाई थाहा छैन। जे होस्, तपाईँको अतिरिक्त थर्ड आई पनि बढी सक्रिय भयो कि अथवा केपी ओलीकै घरको भित्तामा एउटा आँखा टाँसेर आउनु भएको छ कि तपाईँ जतिको प्रबुद्ध पत्रकारको यो सूचनामा कहिलेकाहीँ समाजवादी पार्टीमा हुनुहुन्छ, नेकपा समाजवादी, त्यो माधव नेपालजी पनि त्यो एमसिसी इम्प्लिमेन्ट गर्ने मध्येको हुनुहुन्छ, त्यसमा तपाईँको धारणा के छ? कसले भन्यो जस्ताको तस्तै एमसिसी पास हुँदैन? म अलिकति केपी शर्मा ओलीजीको विषयमा प्रश्न पार्न चाहन्छु। मैले नेकपा एमाले एकताबद्ध हुँदा उहाँलाई अध्यक्षको हैसियतले भेटेको अहिले भेटेको छैन। जहाँसम्म माधव कुमार नेपाल कसरी अस्ति भर्खर भेट्नु भएको छ, तपाईँले ढाट्न पाइएन नि? होइन भेटेको छैन। बालकोट दरबार गएर तपाईँले छैन एक हप्ता अगाडि मात्रै सर, छैन एक हप्ता फोटो फोटो पनि स्क्रिनमा हालिदिँदा हुन्छ त्यसो भए? हुन्छ मजाले हुन्छ। पुण्य गौतमले ढाट्न थाल्नु भयो। कसरी ढाट्छु? तपाईँ र चार्ली गएर अस्ति भेट्नु भएको छ। ए बाबा, चार्लीजी जानु हो, उहाँ जानु हो, तर म गएको छैन। र एउटा कुरा के भने केपी शर्मा ओलीज्यू विगतमा हाम्रै अध्यक्ष हुनुहुन्थ्यो, भोलि पार्टी एकताबद्ध हुँदा पनि हाम्रो वरिष्ठ नेता अध्यक्ष नै हुनुहुन्छ होला। त्यसकारण उहाँलाई भेट्नु पाप हो, भेट्न सकिन्छ। चाहे भने म अहिले यहाँबाट जान सक्छु, तर मैले नभेटेको कुरा भेटेँ भनेर कसरी भनौँ? मैले सोधेको नि अघि तपाईँलाई, ठुलो स्वरमा कराएर खासै केही हुँदैन। हजुर, माधव नेपाल, बाबुराम भट्टराई, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा लगायतका व्यक्तिहरू जो नेपालमा प्रधानमन्त्री हुनुभयो, उहाँहरू सबैको एमसिसी ल्याउनमा भूमिका छ। यद्यपि पछिल्लो समय भीम रावलले त्यसको विरोध गर्नुहुन्छ, लीलामणि पौडेलजीले त्यसको विरोध गर्नुहुन्छ, कङ्ग्रेसमा चन्द्र भण्डारीजीले विरोध गर्नुहुन्छ। अनि तपाईँले यति धेरै घातक कुरा हो एमसिसी भनेर बोलिरहँदाखेरि मानव नेपाललाई सम्झाउनु भएन तपाईँले? तपाईँलाई एउटा कुरो म स्पष्ट भनिदिउँ, म रे आदि इत्यादि कुरो गर्दिनँ। मेरो केही समय अगाडि भेट हुँदाखेरि एमसिसीको विषयमा केही कुराकानी हुँदा उहाँले नेपालको संविधान, तपाईँलाई थाहा छ नि अहिले युएसलाई नेपालले पत्राचार गरेको छ र त्यो पत्रको सम्भवतः ड्राफ्ट पनि सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालकै सचिवालयबाट भएको कुरो म अवगत गर्न चाहन्छु। किनभने इन्डो पेसिफिक स्ट्राटेजी आइपिएससँग यसको सम्बन्ध छ कि छैन यो एमसिसीको भनेर लेखी पठाउने, त्यसपछि नेपालको ऐन कानुन एमसिसीको कानुनसँग बाजिएमा त्यो कानुन लागू हुने, नेपालको कानुन निष्क्रिय हुने, यो खालको प्रावधान किन राखियो? त्यसै गरी एमसिसीले चाहेमा नेपालको सम्झौता तुरन्त टर्मिनेट गर्न सक्छ 2 महिने सूचना दिएर, तर नेपालले सक्दैन, त्यसलाई फिर्ता गर्न सक्दैन। अनि त्यसै गरी बौद्धिक सम्पत्तिमाथि अमेरिकाको हक रहने कुरा के हो? नेपालको हक लाग्नु पर्दैन? महालेखा परीक्षक कार्यालयले एमसिसीको लेखा परीक्षण गर्न पाउनुपर्छ, किन पाएन? अनि नेपालले योजना बनाउने, त्यसमा भारतको स्वीकृतिको टाँचा लगाउने कुरा हामीलाई आपत्तिजनक छ। किनभने हामी भारतको कोलोनी होइनौँ भनेर स्पष्ट रूपमा यी बुदाहरू विवादित 11 बुदाको विषयमा स्पष्ट रूपमा माधव कुमार नेपालज्यूले अडान राखेर अहिले फतिमा सुमार आउनु अगाडि पत्रचार गरेको छ युएस सरकारले। तपाईँलाई थाहा छ। मैले तपाईँलाई के सोधेँ, तपाईँले के उत्तर दिनु? मैले तपाईँलाई अब उत्तर दिन्छु। माधव कुमार नेपालज्यू जस्ताको तस्तै 20 सहितको गोमन साप जस्तो यो एमसिसी स्वीकार गर्ने पक्षमा हुनुहुन्न। तपाईँ हेरिराख्नु, संसदमा केही कथम भोटिङ भयो भने हाम्रो पार्टी समाजवादी र एकीकृत माओवादी सायद बहिष्कार गर्ने पक्षमा उभिन्छ। प्रचण्ड आफै मतलब सक्रिय हुनुहुन्छ। कसले भन्यो? हिजो भाषण सुन्नु भएन? पहिला पनि भाषण गर्नुभयो एमसिसी। पहिलाको हो त, हिजोको कुरो गर्दैछु म। पहिला चाहिँ किन भन्नुभयो त उहाँले? तपाईँले प्रचण्डको ठेका लिनुहुन्छ भने? म ठेका लिन्न, तर तपाईँलाई म विश्वास दिलाउँछु, तपाईँ र मेरो तर्कलाई इजलासमा उभ्याइदिउँ, कसको तर्क ठिक भोलि पर्सि थाहा भइहाल्छ। अझ केही हल्ला त के आएको छ भने नेपालमा, जस्तो कि सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, कमरेड प्रचण्डको अडानको कारण सत्तारूढ घटकले एमसिसी स्वीकार नगर्ने हुनाले यो 50 करोड अमेरिकी डलरको जुन फन्ड छ, जुन ग्रान्ट
छ त्यसलाई ट्युनिसियातिर हुत्याइदिउँ भन्ने खालको विषयमा पनि रिकन्सिडर भइरहेको भन्ने कुरा हामीले सुन्नमा आएको छ। त्यो आधिकारिक न्युजको रूपमा त पुष्टि भइसकेको छैन, तर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु देशभक्तहरूको दबाब र उहाँहरूको चेतनाको कारण एमसिसीलाई नेकपा समाजवादी एकीकृत समाजवादीले र माओवादी केन्द्रले सायद स्वीकार गर्दैन। होइन त्यस्तो मैले तपाईँलाई के भन्नु नि, 5जना प्रधानमन्त्रीहरू जिम्मेवार हुनुहुन्छ नि त। हजुर। आजसम्म एमसिसी यहाँसम्म ल्याइ पुर्याउनमा नेपालमा के ए बाबा त्यसमा मात्र नेपालको चाहिँ भूमिका छैन। कुनै विद्रोह उठाउन तपाईँ जिम्मेवार हुनुभयो होला, त्यो विद्रोहबाट तपाईँ बाहिर नि हो। अब तपाईँले विगतका जिम्मेवारी लिनु एउटा कुरा हो, तर आज त तपाईँ शान्तिपूर्ण ढङ्गले पत्रकारिता मार्फत समाज बदल्न अगाडि बढेको व्यक्तित्व हो नि त। होइन हुन त तपाईँले पनि पहिला धेरैवटा के गर्नुभयो होइन, अहिले तपाईँ वक्ता हुनुहुन्छ, पुरानो कुरा नगरौँ धेरै। म तपाईँलाई अघिदेखि स्लोली के सोधिरहेको छु भने नि होइन स्पष्ट तरिका तपाईँ ठुलो स्वरमा गराएर के मेरो स्वरै ठुलो छ भन्नु न। तपाईँभन्दा मेरो ठुलो छ, तर कराउनु न तपाईँ पनि। मान्छेले पागल भन्छ भनेर म तपाईँलाई देवकोटालाई पनि पागल भन्थे, देवकोटालाई पनि पागल भन्थे आफ्नो समयमा, आइन्स्टाइनलाई पनि भने। देवकोटासँग नगर्नु, टु दि पोइन्टमा आउनु। ल भन्नु न। अघिदेखि तपाईँ कहाँ देवकोटा हुन्छ, म तपाईँलाई के भन्दैछु त्यो सुन्नुहोस् क्या। गौतम हो नि म गौतम हो, कहाँ देवकोटा हो त प्लिज। 5जना प्रधानमन्त्रीहरू एमसिसी यहाँसम्म ल्याइ पुर्याउनमा चुनाव खर्च लिनेमा जिम्मेवार हुनुहुन्छ भन्ने मेरो तर्क के। अनि तपाईँको भनाइ के छ यसमा? कहाँबाट चुनाव खर्च लिनुभयो र? त्यस्तो केही छैन, अरूको जिम्मेवारी हामी लिँदैनौँ, तर हाम्रो पार्टीको तर्फबाट कुनै विदेशी अनुदान लिएको छैन, त्यसमा तपाईँ स्पष्ट हुनुहोस्। म तपाईँलाई सिरियस प्याटर्नमा कुरा गर्दैछु, तपाईँ भड्किलो कुरा गरेर। ल मैले भड्किलो गरेको छैन। मेरो साउन्ड सुन्नु भएन, स्लोली सोधिरहेको छु क्या, वास्तविक कुरा निकाल्नु भनिरहेको छु। म तपाईँसँग त्यो मजाक गर्ने मुडमा छैन क्या। मैले बुझेको छु। प्रधानमन्त्रीहरू एमसिसी ल्याउनुमा जिम्मेवार छन् कि छैन? अब हेमराज थापालाई सोध्यो भने बाबुराम भट्टराई जिम्मेवार छैन भन्छ, तपाईँलाई सोध्यो भने माधव नेपालको नामै सुन्न चाहनुहुन्न तपाईँ होइन। अनि यस्तो खालको युवा पन्थीको अभियानले पनि त यो दुर्घटना निम्ति आएको भन्ने मेरो टार्गेट हो क्या। जस्तै तपाईँ माधव नेपाललाई सेभ गर्ने, हेमराज थापाजीहरू बाबुराम भट्टराईलाई सेभ गर्ने, कुनै अरूलाई बनाउन, कहाँ प्रचण्डजी त त्यस्तो हुँदै होइन भन्नु होला। जबकि सत्य तथ्य कुरा के हो भने आजको प्रधानमन्त्री जो हुनुहुन्छ उहाँभन्दा अगाडिका जो 2-4वटा प्रधानमन्त्री हुनुहुन्छ सबैको भूमिका छ क्या यहाँ। त्यो कुरामा तपाईँको धारणा के छ भनेर अघिदेखि सोधिरहेको छु। अब तपाईँ कराइरहनु भएको छ। ए बाबा यस्तो के, तपाईँ एउटा पुरानो जाने मानेको पत्रकार, तपाईँ अहिलेका अनाडीहरू जस्तो होइन, कुशल खेलाडी हो प्रश्नको मामिलामा। प्रश्नको लागि तपाईँहरूलाई म पेले म्याराडोनाकै दर्जा दिउँला। मैले चाहिँ प्रश्न सोधेको त्यसको उत्तर दिनुहोस्। म 2 टुक जवाब तपाईँलाई दिन्छु। मेरो जवाब के हुन्छ भने फेरि तपाईँलाई इरिटेट बनाउने सम्भावना छ। यो एमसिसी पास गर्न वर्तमान समयमा सबैभन्दा बढी उचाचुडी गरेको भनेको शेरबहादुर देउवाजी, गगन थापाजी, विश्वप्रकाशजी, अथवा एक हिसाबले भन्नुपर्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, कर्ण थापाज्यूहरू नै हो। तर माधव कुमार नेपालज्यू अहिले यो अरूको म ग्यारेन्टी लिन सक्दिनँ, मैले मेरो नेतासँग कुरा गरेको छु नि त। अहिले यो एमसिसी घातक छ, यसलाई आइपिएससँग जोडिएको शङ्का हुनाले, इन्डो पेसिफिक स्ट्रेटेजीसँग यसको सालनाल जोडिएको भन्ने उहाँलाई शङ्का लागेको हुनाले एज इट इज यसलाई कुनै पनि हालतमा पास गर्नु हुँदैन भन्ने पक्षमा उहाँ देखिनु भएको छ। यो मेरो विश्वास हो। चुनाव खर्च लिएर पास गर्ने? कहाँबाट चुनाव खर्च? हामी जनताको बिचमा जान्छौँ, बरु हार्न तयार छौँ, हामी विदेशीबाट अनुदान लिन तयार छैनौँ। कहाँ हुन्छ? मैले त 2 टुक स्पष्ट टु दी पोइन्ट जवाब दिएको। तपाईलाई देशको चिन्ता छैन क्या, तपाईलाई झोला बोक्नेको चिन्ता रहेछ भन्नेको। किनभने ए बाबा, आई हैव रिपिटेड माय क्वेशन्स 5 टाइम्स। नेपालीमा बुझ्नु भएन, इङ्ग्लिसमा भन्दैछु। 5 चोटि सोधे एउटै क्वेशन मैले तपाईलाई, र तपाईले के भन्नुभयो? माधव नेपालको यसमा भूमिका छैन। बाबा उनी प्रधानमन्त्री हुँदा इम्प्लिमेन्ट भइरहेको थिएन एमसिसी? एमसिसी त्यतिखेर पेन्डिङमा थियो, कार्यान्वयनको पक्षमा हुँदै थियो, डाक्टर मन्त्रालयमा काम हुँदै थियो। सुन्नुहोस्, हेर्नुहोस्, म एउटा कुरा भन्छु, म त उहाँ 2066 सालमा प्राइम मिनिस्टर हुनुभयो, राइट? नेपालमा छ नि यस्ता यी अभियन्ता फेस सेभिङ गर्ने काम। तपाईले के भन्नुभयो? शेरबहादुरको भूमिका छ र प्रचण्डको छ, माधव नेपालको छैन अरे। अब तपाईको बुझाइले अब के भन्ने, बोलेर मात्रै हुँदैन। ए सर, म तपाईँलाई भन्नु, 2066 सालमा एमसिसी को लागि होमवर्क भएको थिएन। डाक्टर बाबुराम भट्टराईको पालादेखि यसको होमवर्क भएको हो।
माधव कुमार नेपालज्यू पछि को आयो, डाक्टर के अरे झलनाथ खनालज्यू आउनुभयो, त्यसपछि डाक्टर बाबुराम भट्टराई सत्तारोहण गर्नुभयो र उहाँको भूमिका त्यस बेलादेखि सुरु हुन्छ र अहिले पनि डाक्टर बाबुराम भट्टराईले अमेरिकासँग पत्रचार गरौँ, यसलाई पास गरौँ भन्ने कुरा राखिरहनु भएको छ। त्यसमा मेरो विशेष आपत्ति छ। द्याट्स अल। मैले तपाईँबाट जान्न खोजेको कुरा यही थियो। मैले बुझिहालेँ, जानिहालेँ। अब थप कुराहरू युवराजीले सोध्नुहुन्छ। हजुर, सोध्नुहोस् युवराजी। अब आन्दोलन त आज विशाल भएछ होइन। अब तपाईँहरू आन्दोलनमा उपस्थित हुनुहुन्न, संसदबाटै हामी फेल गराउँछौँ अथवा पास हुन दिँदैनौँ भनिरहनु भएको छ। संसदमा त महाकाली सन्धि यस्तै होला नि, संसदमा टेबल भएपछि 150 जनाले विशाल आन्दोलन गरेछन् आज। भाइ बहिनीहरूले यसो भिजुअल पनि हेरेका थिए, त्यताबाट यसो कफी खान निस्किएको, त्यतातिर केही साथीहरू उफ्रीताफ्री गरेको, झाँक्रो फिजाएको पनि देखेँ। ठिकै छ, 100 उत्रिनु 50 उत्रिनु त्यो ठुलो कुरो भएन। तर मैले यो 22 दल जो छ वामपन्थी गठबन्धन, त्यसको तर्फबाट चाहिँ राम्रै उपस्थिति देखेको थिएँ। त्यहाँ प्रबुद्ध व्यक्तित्व हुनुहुन्थ्यो। कम्युनिस्ट आन्दोलनको 101 हुनाहरू 22 दलले राजावादी दलहरूसँग मिलेर आन्दोलन गरिरहेछ। तपाईँले फेरि राजावादीहरूले आफ्नो सङ्ख्या कम भएको हुनाले 22 दलसँग आफूलाई मिलाएर यसो ठुलो देखिन खोजेका हुन्। तर जे होस्, अब नेपालका कम्युनिस्टहरू चाहिँ बिस्तारै राजावादी धारतर्फ ढल्किन थाले। यो कुरा भन्दा अत्युक्ति होला? ढल्किँदैन। कम्युनिस्ट आन्दोलन भनेको समाजवादी धार हो। सर बालकृष्ण न्यौपाने र सीपी मैनाली सँगै बसेर फोटो खिचाइरहनु बेला बेला एउटा कुरो, सीपी मैनालीजीको निष्ठामाथि म अहिले कुनै पनि हिसाबले शङ्का गर्न चाहन्न। फोटो त नेपाली नागरिकले एक अर्कासँग खिच्न सक्छन्, थोरै या दाउद इब्राहिम कुनै टेररिस्टसँग खिचेको हो र त्यस कारणले दुई व्यक्तिले फोटो खिच्न ठुलो कुरो भएन। मैले सुनिसकेँ। हजुर, पार्टी एकीकरणमै जाने रे भन्ने सुनिसकेँ। कसरी जान्छ त्यो त भनेको चाहिँ कस्तो रहेछ भने नि, होइन कोही डाक्टर केशरजङ रायमाझी निस्किन सक्छ बाई प्रडक्टको रूपमा, तर कम्युनिस्ट आन्दोलनको मूलधार भड्किएर गणतन्त्र अथवा समाजवादबाट दायाँ बायाँ जाँदैन। होइन, तर नेपालका कम्युनिस्टहरू कस्तो रहेछन् भने ताकपरे तिवारी नत्र के भन्छन् नि, त्यस्तै गोथामै भन्न खोज्नु भएको होला। सिधा भन्नुहोस् न, म त्यो उखानसँग रिलेटेड मान्छे होइन। तर जे भए पनि सुन्नु न, अब कोही हिन्दू धर्मको कुरा उठाउने, कोही संहिता खारेजीको कुरा उठाउने, कोही गणतन्त्रै खारेजीको कुरा उठाउने, सबै कम्युनिस्टै छन् कि। यी बिग्रिएका भड्किएका प्रेतात्मा जस्ता भएका सिद्धान्तच्युत अवसरवादी केही त्यस खालका टपरटुइयाहरूको उदाहरण दिएर सच्चा कम्युनिस्ट र देशभक्तहरूमाथि तपाईँले क्षेप्यास्त्र पार नगरिदिनु होला कृपया। होइन, भरत दाहाल पनि त हिजो म भन्ने कम्युनिस्टै थिएँ नि। हतियार उठाएर जनयुद्धमा घुमिएका एकजना कम्युनिस्ट हुन् नि भरत दाहाल पनि। त भरत दाहालजीको जिम्मेवारी उहाँले लिने हो, मैले मेरो जिम्मेवारी लिने हो। होइन, मैले समग्र कम्युनिस्टको कुरा गरेँ कि कम्युनिस्टहरू चाहिँ अब राजावादी धारतर्फ ढल्केका हुन् कि यी 22 दल पनि। यस्तो मिडियामा आएका केही कम्युनिस्टहरू यसो आकर्षणको लागि, पब्लिसिटी स्टन्टको लागि, मिडिया कन्जम्सनको लागि कहिलेकाहीँ त्यसरी देखा परेका होलान्। तर कम्युनिस्टहरू फेरि ती कम्युनिस्टहरू यति अवसरवादी छन् कि तपाईँले अहिले एउटा शब्द सायद ठिकै प्रयोग गर्नुभयो, ताकपरे तिवारी नत्र गोतामे। यो क्षणिक राजावादी जुन पानीको फोका फुटिसकेपछि ओहो हामी त समाजवादी, त्यो पनि 24 क्यारेटको समाजवादी गणतन्त्रवादी हामी मात्रै हौँ भनेर तिनीहरूले पैया ठोक्ने दिन आउँछ। अब आज एमाले संसदमा त हङ्गामा मचाइरहेछ फेरि। नेकपा एमाले हङ्गामा 14 जनालाई कारबाही नगरेर सभामुखले सेभिङ गर्दै भनेर विद्रोह गरिरहेछ नि। मलाई जहाँसम्म लाग्छ त्यो एउटा देखाउने प्रकरण होला। अग्निप्रसाद सापकोटाज्यूलाई म सुरुदेखि नै चिन्दछु र उहाँमाथि एउटा सङ्गीन आरोपको आधारमा उहाँलाई पछ्युत गर्ने मात्रै होइन, सिधै सेन्ट्रल जेल लाने एउटा कन्स्पिरेसी पनि छ। त्यो भनेको के भने काभ्रेमा एउटा हत्याकाण्ड भएको थियो र त्यो चाहिँ अग्निप्रसाद सापकोटाजीको अहिलेको सभामुख जतिखेर कमरेड कञ्चन हुनुहुन्थ्यो उहाँ, त्यतिखेर उहाँको आदेशको कारण त्यो हत्याकाण्ड भएको थियो भनेर उहाँले एमसिसी टेबल गर्न नमानिसकेपछि दोस्रो कृष्णबहादुर महरा, अघिल्लो कृष्णबहादुर महरालाई त एमसिसी पास नगरेको दण्ड स्वरूप गजन थपाएर उनका भजमने मिडियासहित केपी शर्मा ओलीज्यूले वास्तवमा राजनीतिक जीवनै समाप्त पार्ने गरी उनको पत्नीको देहान्त पनि सायद त्यही कारणले भयो। त्यसरी चरित्र हत्याको तहमा ओर्लिएर उहाँलाई समाप्त पारियो। अब अग्निप्रसाद सापकोटाजीको नम्बर लाग्यो, उहाँलाई हामी समाप्त पार्छौँ भनेर क्रिया कसम खाएको मैले कता कता गाइरो गएर सुनेको छु। हेरौँ, हेर्दै जाउँ। तर उहाँ पनि परालको खुट्टा भएको मान्छे चाहिँ होइन होला है भन्नाले अब भनौँ न लुलो लङ्गडो, सरी यो लङ्गडो भन्यो भने फेरि म खराब हुन्छु, माफ गर्नु होला। उहाँ त्यस्तो लुलो खालको एकदमै कायर टाइपको मान्छे होइन होला। उहाँको डिफेन्स चाहिँ मैले गरेको होइन, तर अग्निप्रसाद सापकोटालाई
पटक पटक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र अहिलेको प्रधानमन्त्री शेरबहादुरजीले छिटो टेबल गर्नुहोस् एमसीसी टेबल गरिहाल्नुहोस् भनेर आज्ञा दिँदा पनि उहाँले सिरोपर गर्नुभएको छैन। त्यही रिस पुग्यो हो त्यहाँ हुनसक्छ, इट मे पोसिबल, किनभने तपाईँलाई थाहा छ अमेरिकी वा भारतीय इस्टाब्लिसमेन्टको खिलाफमा जानेहरूको या त कार दुर्घटना हुन्छ, या उनीहरू अकालमा मर्छन्, या उनीहरू कतै राजनीतिक रूपमा समाप्त हुन्छन्। यही हो नियति। त्यसकारण टनकपुर विरोधी आन्दोलनमा एउटा सशक्त अडान लिँदा मैले आज तपाईँलाई एउटा कुरा भनौँ, हरिकिशन सिंह सुरजितले त्यतिखेर जननेता कमरेड मदन भण्डारीलाई यो महाकाली एकीकृत परियोजनाको कुरा गर्दा के भन्नुभएको थियो अरे भने तपाईँ वेटिङ प्रधानमन्त्रीको लिस्टमा चढ्ने हो भने यसको विरोध नगर्नुहोस्। जननेता कमरेड मदन भण्डारीले भन्नुभएको छ मलाई कुर्सी प्यारो छैन, मलाई देशको माया छ, त्यसकारण म आफ्नो अडानमा दृढ छु भनेको हुनाले उहाँको देह नै खत्तम पारियो। चाइना गएर चाइनाको भिजिटपछि उहाँलाई समाप्त पारियो। त्यसै गरी महाकाली सन्धि गर्नको लागि मदन भण्डारीलाई सिधाइयो। महाकाली सन्धिको एकीकृत प्याकेज मदन भण्डारीकै पालामा प्रस्तुत गरिएको थियो। टनकपुर पहिला सम्झौता भने गिरिजाप्रसाद कोइरालाले पछि सन्धिको तहमा त्यसलाई ढाँटेर उनी त्यहाँबाट आएका रहेछन्। त्यसकारण त्यो कुरोमा सशक्त दृढ अडान राख्दा जननेता कमरेड मदन भण्डारी माथि र खास गरी चीनसँग त्यतिखेर तत्कालीन प्रधानमन्त्री राष्ट्रपति जियाङ जेमिनसँग विशेष खालको अन्तरङ्ग वार्ता गरेर आइसकेपछि जननेता कमरेड मदन भण्डारीको ज्यान खतरामा परेको सूचना डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाको राजदूतावासले जननेता कमरेड मदन भण्डारी तत्कालीन नेकपा एमालेलाई दिएको थियो। रूपनारायण श्रेष्ठहरूले मिलिसिया ट्रेनिङ पनि लिन थाल्नु भएको थियो। दुर्भाग्यको कुरा भन्नुपर्छ, इन्डो वेस्टको जोइन्ट भेन्चरमा अमर लामा जस्तो कुख्यात पात्र प्रयोग गरेर जननेता कमरेड मदन भण्डारीको इहलीला देहनी समाप्त पारियो। अमर लामाले नै मारेका हुन्, प्रयोग भयो, ड्राइभरको रूपमा उनी प्रयोगमा आए। उनले त्यसपछि जान गाडी खसाले हो। ओके सर, अब तपाईँहरू विरोध गर्नु हुँदैन। अहिले कोरोना छ, कोरोनाको कुन भेरिएन्ट आयो भन्नुहुन्छ, जनताले विरोध गरेर चाहिँ एमसीसी रोकिँदैन भन्नुभएको छ। जनताले विरोध गर्ने त्यत्तिकै हो त, अब यो विरोध नगर्दा पनि हुन्छ एमसीसीको, तपाईँको आशय त्यो हो? एउटा कुरो के भने विरोध गर्ने पुरातन शैलीलाई मात्रै अपनाउनु पर्छ भन्ने छैन। आज तपाईँको मिडिया हाउसमा बसेर मैले जो आवाज बुलन्द गरेको छु यो शासकहरूको कानमा बम जस्तो गर्जिन सक्छ, पड्किन सक्छ। अबको विरोध भनेको शालीन तरिकाले हो, रोग नभइदिएको भए पुण्य गौतम हजारौँ मान्छेको जुलुस लिएर जान सक्थ्यो, हामी जान सक्थ्यौँ। तर रोग सर्ने खतरा हुनाले जगल्टे चुल्ठे मुन्द्रेहरू चिल्ला गाडीमा चढ्ने, हिजो बादर बढ्ने भिरबाट आएका करोडपतिहरूले आलिशान बङ्गलामा बसेर एकैछिनको लागि दर्शन भेट दिएर हाहाकार गरेर जो आन्दोलनको नाउँमा केही मान्छेहरू बटुल्नु भएको छ, उहाँहरू इनफ्याक्ट यो एमसीसी खारेज नहोस्, यसको नाउँमा खेलोमेलो गर्न पाइयोस् भन्ने छ। तर हामी जस्ता सच्चा देशभक्तहरू आवश्यक पर्यो भने सडकमा पनि आउँछौँ, आवश्यकता पर्दा। तर अहिलेको लागि चाहिँ डिजिटल प्लेटफर्मबाट यो खारेज गर्नको निम्ति हामी मनसा वाचा कर्मणा प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ र हाम्रो आवाजहरू जनताको बिचमा एउटा जागरणको रूपमा गाउँ बस्ती जगाउन प्रयोग गर्नुपर्छ भन्ने कुरा हाम्रो हो। अनि डिजिटल प्लेटफर्ममा त आन्दोलन कहाँ गर्ने त, अनि कसरी गर्ने? होइन, सडकमा गरेर पनि तपाईँलाई थाहा छ नि। त्यसो हो भने त एमसीसी फेल गर्ने हात कसको छ? सदनको छ, राइट, संसदको। अब संसद सदस्य नभएका मान्छे बाहिर बुरुक ताईको फुरल्ला जस्तो जुरुक उठेर पनि त भएन। उहाँहरूको पनि त आवाज युट्युबले नखिच्ने हो नि त, यही 100-200 मान्छेले देख्ने हो। त्यसकारण मैले अहिले सडकमा उफ्रिएर भाषण गर्नु पोहोर साल गरे होइन, कटबासको लट्ठी खा होइन, त्यत्रो आन्दोलन तताएको होइन। त्यस कारणले गर्दाखेरि त्यो सबै क्यापिटलाइज भएको छ र म साथीहरूलाई सुझाव दिन चाहन्छु, व्यक्तिगत हिरोइजमको लागि वास्तवमा भन्ने हो भने यो ढङ्गले ताउरमाउर गर्नुभन्दा पनि जिम्मेवार तरिकाले यदि गर्ने नै हो भने जनताको स्तरमा गएर जनताको जागरण गर्नुपर्छ। भोलि एउटा हास्य पात्र बन्न सकिन्छ। लाख नेपाली जनता, करोडौँ नेपाली जनता भन्दा अगाडि भिजुअल देखाइदियो भने 6-7 जना जनता हुन्छन्। त्यसकारण यस्तो लाज मर्ने स्थिति बनाउनु भएन। र म के भन्न चाहन्छु भने हेभियर पेरेज दी कोयार संयुक्त राष्ट्रको पूर्व महासचिवको स्टेटमेन्ट हेर्नुहोस्। अमेरिकी ग्रान्टको विषयमा, परियोजनाको विषयमा, सहायताको विषयमा उनले के भनेका छन्। कोन्डालिजा राइस जो पूर्व विदेश मन्त्री हुनुहुन्छ, उहाँको स्टेटमेन्ट के छ, अथवा
कोलिन पावेलको कुरा गर्नुहोस्, चाहे जसको कुरो गर्नुहोस्, पाइरेट्स एन्ड इम्पेरियम न्यू एन्ड ओल्डको लेखक नोम चोम्स्कीले त अमेरिकाले आफूलाई फाइदा नहुने ठाउँमा हातै हाल्दैन भन्नुभएको छ। क्युबाको मिसाइल क्राइसिसको समयमा त्यतिखेर जोन अफ केनेडीसँग वार्ता गर्न गएका एकजना रसियन डेलिगेट्सको भनाइमा, मैले ठ्याक्कै नाम बिर्सेँ, सायद सेर्गेई लाभ्रोभ पनि हुन सक्छन् है, अथवा उनको दाजु वा उनी नै हुन सक्छन्, युवा हुँदा बडो यङ डिप्लोमेट थिए। उनको भनाइ के थियो भने अमेरिकाले अरूले एउटा आँखा दुईटा आँखाबाट हेर्छ, अमेरिकाको चाहिँ 6वटा आँखा छ भनेको थिए कि उनले, अगाडि दुईटा, यता दुईटा, पछाडि दुईटा अरे। त्यसकारण अमेरिका जस्तो चलाक चतुर रणनीतिकार देशले तपाईँलाई सित्तैमा ल्याएर लौ खानुहोस् भनेर भाग पस्किँदैन। उसको हिडन स्वार्थ छ, उसको भू राजनीतिक स्वार्थ छ, र त्यो स्वार्थको जुदाईमा, दुई महाशक्तिको जुदाईमा हामी बाछाको मिचाइ हुनु भएर दुई साँढेहरूको जुदाईमा। हस् पुण्यजी, यहाँलाई धेरै धन्यवाद। तपाईँहरू जस्तो देशभक्त मिडियाकर्मी र देश र जनताको आवाजलाई बुलन्द रूपमा अभिव्यक्त गर्न मद्दत गर्ने र वास्तवमा पानी र दुध छुट्याउन सक्ने राजहंस जस्तो मिडियालाई, पुरानो स्थापित मिडियाप्रति मैले हृदय खोलेर तपाईँहरूलाई धन्यवाद दिएँ। धन्यवाद।